सम्पूर्णमा नमस्कार। आजको हाम्रो विषयवस्तु रहेको छ नेपालका मुख्य नदीहरू सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली नदीका सहायक नदीहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ र सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली नदीका मुख्य सहायक नदीहरू यस प्रकार रहेका छन्। सप्तकोशी नदीका सहायक नदीहरू हामी सुरुमा यसलाई हामीले हेर्नेछौँ। सप्तकोशी नदीका सहायक नदीहरू है, सप्तकोशी नदीका सहायक नदीहरूलाई सम्झने मैले यहाँनिर सूत्र बनाएको छु। यो सूत्रलाई ख्याल गर्नुभयो भने सप्तकोशी नदीका सहायक नदीहरू सजिलैसँग बुझ्न सकिन्छ। यहाँनिर सप्तकोशी नदीका सहायक नदीहरूमा है, सप्तकोशी नदीका सहायक नदीहरूमा ऐ भनेको छ। यहाँनिर हेर्नुहोस् है, ऐ सुन्तली है, ऐ सुन्तली, दुध र तामा। ऐ सुन्तली, यहाँनिर चाहिँ ऐ सुन्तली, दुध र तामा। ऐ सुन्तली, दुध र तामा, अली भनेर बुझ्नु पर्यो। ऐ सुन्तली, दुध र तामा, अली। भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अरुण नदी है, अरुण नदी एक नम्बरमा अरुण नदी। ऐ भनेको छ यहाँ अरुण नदी। यी भनेको चाहिँ इन्द्रावती, यहाँनिर इन्द्रावती आयो। यी भनेको चाहिँ के रहेछ त भन्दाखेरि इन्द्रावती है। त्यसपछि सु भनेको छ यहाँ सुन। सुन भनेको चाहिँ सुनकोशी, सुन भनेको सुनकोशी। त भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त भनेको चाहिँ तमोर नदी है, तमोर नदी हो। त भनेको तमोर नदी। ली भनेको चाहिँ के हो त भन्दाखेरि लिखु। ली भनेको चाहिँ के हो त भन्दाखेरि लिखु हो। लिखु नदीलाई ली भन्यो। ली भनेको चाहिँ के हो त भन्दाखेरि लिखु है, ली भनेको लिखु। त्यसै गरी दुध, यो दुध एउटै हो। दुध भनेको चाहिँ के हो भने दुधकोशी, दुध भनेको चाहिँ दुधकोशी। र तामा, तामा भनेको चाहिँ के हो भन्दाखेरि तामा भनेको तामाकोशी। ल हेर्नुहोस्, तामाकोशी, तामाकोशी। र अली भनेको के हो भने ऐ सुन्तली, दुध र तामा, अली भनेको चाहिँ अली भनेको चाहिँ भनेको चाहिँ अरुण नदी। अरुण नदी के हो त भन्दाखेरि सबैभन्दा ठुलो सहायक नदी हो। सबैभन्दा ठुलो सहायक नदी हो। सबैभन्दा ठुलो सहायक नदी कुन हो त भन्दाखेरि चाहिँ अरुण नदी। अरुण नदीलाई सबैभन्दा ठुलो सहायक नदी हो। के को भन्दाखेरि सप्तकोशी नदीको, सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ अरुण नदी हो। भनेको अगाडि आछ ठुलो नदी। त्यसै गरी ली भनेको चाहिँ के हो भन्दाखेरि ली भनेको चाहिँ लिखु हो। यो लिखु नदी चाहिँ के हो भन्दाखेरि सप्तकोशी नदीको सबैभन्दा सानो नदी है। सप्तकोशी नदीको सबैभन्दा सानो नदी भनेर भन्छ यहाँनिर। सप्तकोशी नदीको सबैभन्दा सानो नदी चाहिँ के रहेछ त भन्दाखेरि लिखु। लिखु भनेको सप्तकोशी नदीको सबैभन्दा सानो नदी हो। यसरी ऐ सुन्तली, दुध र तामा, अली। ऐ सुन्तली, दुध र तामा, अली भनेर बुझ्यो भने यसरी चाहिँ यो हामीले 7वटा सहायक नदीहरू, सप्तकोशीका 7वटा सहायक नदीहरूलाई सजिलैसँग बुझ्न सकिन्छ र स्मरण गर्न सकिन्छ। त्यसै गरी अब हामी जान्छौँ सप्तगण्डकी नदी है। सप्तगण्डकी नदीका सहायक नदीहरू। सप्तगण्डकी नदी सबैभन्दा गहिरो नदी हो। यो नेपालको सबैभन्दा के हो त भन्दाखेरि गहिरो नदी हो। नेपालको सबैभन्दा गहिरो नदी को त भन्दाखेरि चाहिँ सप्तगण्डकी नदीलाई नेपालको सबैभन्दा गहिरो नदी भनेर चाहिँ भनिन्छ। सप्तगण्डकी नदीलाई सबैभन्दा नेपालको गहिरो नदी भनेर चाहिँ चिनिन्छ। यो गहिरो नदी सप्तगण्डकी नदीका चाहिँ सहायक नदीहरू के हुन् त भने सूत्र छ यहाँ म काली है, म काली, सेती, बुढीमा दत्री। म काली, सेती, बुढीमा दत्री, कात्री भन्छ यहाँनिर हेर्नुहोस् है। कात्री भन्यो। म सेती, बुढीमा दत्री, कात्री भन्ने यसरी चाहिँ पढ्नु पऱ्यो। म काली, सेती, बुढीमा दत्री, कात्री भनेर बुझ्नु पऱ्यो। म है, म त्यसपछि को त काली, म काली, त्यसपछि सेती, अनि बुढीमा दत्री, कात्री भनेर चाहिँ पढ्नु पऱ्यो। म काली, सेती, बुढीमा दत्री, कात्री भनेर कण्ठ गरियो भने चाहिँ म भनेको मर्स्याङ्दी नदी, मर्स्याङ्दी नदी। भनेको काली भनेको कालीगण्डकी नदी, काली एउटै हो यो, कालीगण्डकी नदी। सेती भनेको चाहिँ सेती गण्डकी नदी है। त्यसै गरी
बुढी भनेको चाहिँ बुढी गण्डकी नदी, बुढी भनेको चाहिँ बुढी गण्डकी नदी हो। मा भनेको चाहिँ मादी हो है, मादी नदी हो। द भनेको चाहिँ के हो त भन्दाखेरि दरौदी, द भनेको दरौदी, द भनेको दरौदी। र त्रि भनेको चाहिँ त्रिशुली हो, त्रि भनेको चाहिँ के हो त त्रिशुली हो। त्यसैले यहाँको चाहिँ कात्री भनेको के हो भने ठुलो र सानो नदी हो। ठुलो नदी के रहेछ त कालीगण्डकी है। सप्तगण्डकीको ठुलो नदी के रहेछ त भन्दाखेरि चाहिँ कालीगण्डकी हो। यो सप्तगण्डकी नदीको ठुलो सहायक नदी हो के। सप्तगण्डकी नदीको ठुलो सहायक नदी चाहिँ के हो भन्दाखेरि कालीगण्डकी। कालीगण्डकी नदीलाई चाहिँ ठुलो सहायक नदी भनेर चाहिँ बुझिन्छ। के को भन्दाखेरि सप्तगण्डकी नदीको चाहिँ ठुलो सहायक नदी हो भनेर चाहिँ बुझ्ने। र कात्री, त्रि भनेको चाहिँ के हो त भन्दाखेरि त्रिशुली। त्रिशुली भनेको चाहिँ पछाडि छ त्यहाँ सानो नदी हो। यो चाहिँ के हो त सानो नदी हो। यो चाहिँ के हो त सानो नदी हो भनेर चाहिँ बुझ्नु पर्यो। यो के को सानो नदी हो भन्दाखेरि सप्तगण्डकी, गण्डकी नदीको चाहिँ सहायक सानो नदी हो। 7वटा सहायक नदीहरूमध्ये सानो नदीमध्ये यो चाहिँ नि के हो त भन्दाखेरि सानो सहायक नदी हो के त त्रिशुली भनेर चाहिँ यसरी बुझ्नु पर्यो। म काली सेती बुढीमा दत्री कात्री भनेर चाहिँ पढ्नु पर्यो। म काली सेती बुढीमा दत्री कात्री भनेर चाहिँ यसरी हामीले बुझ्न पर्यो। र त्यसै गरी अब हामी जाँदैछौँ नेपालको है, नेपालको सबैभन्दा लामो नदी, नेपालको सबैभन्दा के त लामो नदी। नेपालको सबैभन्दा लामो नदी के हो त कर्णाली नदी हो, सप्तकर्णाली नदी हो। यो नदीका सहायक नदीहरू के हुन् त भन्ने कुरा चाहिँ बुझौँ। सहायक नदीहरू 7वटा हुन्छ सबैमा, यसमा पनि 7वटा रहेको छ। सप्तकर्णाली नदीका 7वटा सहायक नदीहरू सूत्र रहेको छ। सेती है, सेती बुढी, सेती बुढी है, सेती बुढी 2 कलमा, सेती बुढी कति कलमा गरे 2 कलमा 2 पटक भेटौँ भने यहाँ सेती बुढी हैन, सेती बुढी 2 कलमा 2 पटक भेटौँ भनेपछि हुती भन्ने यहाँनिर हुती भनेको के सेती बुढी 2 कलमा 2 पटक भेटौँ हुती भनेर बुझ्न पर्यो। सेती एउटा सिङ्गो सेती हो, एउटा सिङ्गो सेती हो। एउटा ती छुट्टै हो है, यहाँनिर फेरि यसरी बुझ्नु होला, ती छुट्टै हो। एउटा से छुट्टै हो, एउटा चाहिँ के हो त ती छुट्टै हो। यहाँनिर एउटा चाहिँ से छुट्टै हो, यहाँनिर चाहिँ एउटा के हो त से छुट्टै हो, एउटा से छुट्टै हो भने अर्को चाहिँ के हो त यहाँनिर ती चाहिँ छुट्टै हो भनेर चाहिँ बुझ्नु पर्यो। एउटा से छुट्टै हो, एउटा चाहिँ सेती छुट्टै हो। एउटा यो सेती छुट्टै भयो ल है, सरी यो सेती छुट्टै हो भने एउटा यो ती चाहिँ के हो छुट्टै हो। यहाँनिर यो कुरा बुझ्नु। सेती अब बुढी भनेको चाहिँ यो सिङ्गो हो, यो पुरै एउटा हो बुढी। 2 कलमा भनेको 2टा क हो, यो 2टा क 2 कलमा यो मिलाएको 2टा क। अनि 2 पटक के होइन 2 पटक भेटौँ, भेलाई बुझ्नु होला। 2 पटक भेटौँ भे भनेको छ नि यहाँनिर, 2 पटक भेटौँ भनेको भेलाई बुझ्नु पर्यो। 2टा क 2टा भे हो है, यो अरू चाहिँ यो बिचको मिलाएको हो। अब यहाँनिर एउटा सेती नै भइहाल्यो, पुरै सेती भइहाल्यो सेती। एउटा अर्को ती भनेको के हो त तिला हो भन्ने बुझ्नु पर्यो यसरी। सेती हैन, बु भनेको बुढी, बुढीबाट के आयो बुढीबाट बुढी गङ्गा, यो सिङ्गो भइहाल्यो बुढी गङ्गा। एउटा यो भयो बुढी गङ्गा भयो एउटा है, एउटा चाहिँ के भयो त बुढी गङ्गा भयो। त्यसै गरी अर्को के छ भन्दाखेरि चाहिँ हु हैन। त्यसै गरी अर्को के छ त भन्दाखेरि 2 कलमा भने, यहाँ 2 कलमा भने के 2टा क भन्ने बुझ्नु पर्यो। 2टा क भनेको के त भन्दाखेरि 2टा क भनेको एउटा क हुम्ला कर्णाली, एउटा क भनेको हुम्ला कर्णाली हो है। 2टा क भनेको 2टा कर्णाली नदी भनेको के एउटा हुम्ला कर्णाली भने अर्को चाहिँ के हो त भन्दाखेरि मुगु कर्णाली हो। 2टा कर्णाली भएको कारणले गर्दा चाहिँ 2 कलमा भेटौँ भनेको के त 2 क भनेको चाहिँ 2टा कर्णाली भयो कि, एउटा हुम्ला कर्णाली भयो, एउटा के हो मुगु कर्णाली हो। यो 2टा कर्णाली चाहिँ के हो त भन्दाखेरि 2 कलमा। अब 2 पटक भेटौँ भनेको 2टा भे भनेको एउटा सानो भेरी है, एउटा सानो भेरी भयो। अर्को फेरि के हो त ठुलो भेरी, सानो भेरी ठुलो भेरी। 2 कलमा 2 पटक भेटौँ भन्नाले 2टा भे भनेको चाहिँ यसरी सानो भेरी ठुलो भेरी भनेर चाहिँ बुझ्ने। र हुती भने यहाँनिर हुती के हो भन्दाखेरि हु भनेको ठुलो नदी के रहेछ त सप्तकर्णालीको सबैभन्दा ठुलो सहायक नदी भने चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ सप्तकर्णाली नदीको सबैभन्दा ठुलो सहायक नदी, सप्तकर्णाली नदीको सबैभन्दा ठुलो सहायक नदी चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ हुम्ला कर्णाली।
हुम्ला कर्णालीलाई चाहिँ के भन्छ त यसको चाहिँ सबैभन्दा ठुलो सहायक नदी के को सप्त कर्णाली नदीको सबैभन्दा ठुलो सहायक नदी चाहिँ के हो त हुम्ला कर्णाली हो भने हो ती भने यहाँनिर ती भनेको के त तिला नदी चाहिँ के रहेछ त भन्दाखेरि यो सप्त कर्णाली नदीको सबैभन्दा सानो नदी हो सबैभन्दा सानो नदी हो सप्त कर्णाली नदीको सहायक नदीहरू मध्येको सबैभन्दा सानो सहायक नदी चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ के रहेछ त तिला नदी रहेछ यसरी बुझ्नु पर्यो साथीहरू है तिला नदी रहेछ भन्नु पर्यो यसरी सानो नदी चाहिँ के रहेछ त तिला रहेछ भनेर चाहिँ यसरी बुझ्न पर्यो त्यसैले यहाँनिर भन्यो सेती है सेती यहाँनिर आयो सेती अनि चाहिँ बुढी है सेती बुढी दुई कलमा दुई पटक भेटौँ भन्ने चाहिँ एउटा यसरी चाहिँ बुझ्न पर्यो यसरी सम्पूर्ण साथीहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो सल्लाह सुझावको लागि धन्यवाद दिन चाहन्छु शिक्षक सेवा आयोगको मावि निमावि प्रावि र लोकसेवा आयोगको प्राविधिक सहायक लगायत अन्य लोकसेवा आयोगमा पनि यहाँबाट सोधिराख्ने प्रश्न भएको कारणले गर्दा मैले यसलाई चाहिँ सूत्रबद्ध तरिकाले सप्तगण्डकी नदी सप्त कर्णाली नदी र सप्तकोशी नदीका सातवटा सहायक नदी र तिनीहरूका ठुलो र सानो सहायक नदीहरूको बारेमा चाहिँ सूत्रबद्ध तरिकाले मैले यहाँहरूलाई जानकारी गराएको छु र हजुरहरूले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब लाइक सेयर र कमेन्ट गर्न नभुल्नु होला भन्दै तपाईहरुलाई यो तीनटा नदीको चाहिँ सहायक नदीहरू सम्झने सूत्रबद्ध तरिकाले जानकारी गराउँदै म आजको यस भिडियोबाट पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार।